नमस्कार फायर स्क्रीन अनलाइन टेलिभिजन मा यहाँहरुलाई स्वागत छ। आजका मुख्य खबरहरु। ब्रोकर लाइसेन्स वितरण प्रक्रिया रोक्न सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशको टुङ्गो 6 महिनासम्म पनि लाग्न नसक्दा लगानीकर्ताहरुको झन्डै 12 अर्ब रुपैयाँ जोखिममा परेको छ। पूँजी बजारलाई सीमित ब्रोकरको कब्जाबाट बाहिर निकाल्ने भन्दै नेपाल धितोपत्र बोर्डले ब्रोकर लाइसेन्स सहजै प्राप्त गर्ने गरी नियमावलीमा व्यवस्था गर्दै आवेदन माग गरेको थियो। तर नयाँ लाइसेन्स खुलाउन नहुने भन्दै केही कानुन व्यवसायीले सर्वोच्च अदालतमा मुद्दा दायर गरेपछि गत कार्तिक 4 गते सर्वोच्च अदालतले लाइसेन्सका लागि खुला गरिएको आवेदन प्रक्रिया रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। निर्वाचन सम्पन्न भएको 4.5 महिना संसद अधिवेशन सुरु भएको 3 महिना र सरकार गठबन्धन भएको 100 दिन भन्दा बढी नागिसकेको छ। तर मुलुकका कार्यकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म आफ्नै दैनिक कार्य सम्पादनमा सहजीकरण गर्ने निजी सचिवालय नै गठन गर्न सकेका छैनन्। करिब 1 दर्जन राजनीतिक दलको समर्थनमा बनाइएको मन्त्री परिषदलाई पूर्णता दिने त कहिले हो कहिले। हौस् त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूले प्ले स्टोर एप स्टोरमा गई फायर स्क्रिन टिभी एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।